नमस्ते हजुरहरु सबैलाई आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु आज म तपाईहरुलाई पिसाब किन पोल्छ भन्ने सम्बन्धी जानकारी दिनेछु मैले गएको दुईवटा भिडियोमा चाहिँ पिसाब पहेलो किन हुन्छ पिसाब किन छिटो छिटो लाग्छ भनेर जानकारी दिएको थिएँ उक्त भिडियोहरु धेरै दर्शकवृन्दहरुले मन पनि पराइदिनु भयो र उहाँहरूकै एउटा जिज्ञासा थियो कि पिसाब किन पोल्दो रहेछ डाक्टर साहब त्यसमा पनि भिडियो बनाइदिनु होला भनेर अनुरोध गर्नु भएको हुनाले यसै सम्बन्धी म आज जानकारी दिनेछु पिसाब पोल्ने जुन हुन्छ त्यो चाहिँ एउटा सामान्य समस्या र धेरै मान्छेलाई हुन सक्ने समस्या हो प्राय केटाभन्दा केटीहरूलाई अलिक बढी पिसाब पोल्ने समस्याहरू हुन्छ यसमा पनि सुगर रोगबाट ग्रसित हुनुभएको महिलाहरूमा अलिक बढी मात्रामा यो देखिन्छ पिसाब पोल्ने भनेपछि यसको मेन चाहिँ दुईवटा अवस्था हुन्छ एउटा चाहिँ पिसाब गर्दा सुरुमै पोल्ने हुन्छ अर्को पिसाब गरिसकेपछि अन्तिममा पोल्ने हुन्छ है त त्यो भनेको त्यो दुईवटा अवस्था हुन्छ भने अर्को चाहिँ कहाँनिर पोल्छ भन्ने पनि दुईवटा हुन्छ एउटा चाहिँ पिसाब गर्ने अङ्गको बाहिरपट्टि पोल्ने छालामा पोल्ने हुन्छ भने एउटा भित्र पोल्ने हुन्छ यो तिन चारवटा लक्षणलाई हामीले राम्रोसँग बुझ्यौँ भने पिसाब किन पोल्छ भनेर ठ्याक्कै पत्ता लगाउन सकिन्छ जस्तै कि यदि पिसाब पोल्छ र सुरुमै पोल्छ डाक्टर साहब भनेर भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ प्राय इन्फेक्सन को कारणले गर्दा हुन्छ पिसाब थैलीमा इन्फेक्सन हुँदाखेरि जस्तै हामी युटिआई पनि भनेर भन्छौँ त्यसमा चाहिँ पिसाब गर्ने साथै सुरुमा जब सुरु गर्छौँ त्यो बेला पोलिहाल्छ है त त्यो त्यसो हुनाले यदि पिसाब गर्दा अन्तिममा मात्रै पोल्छ सुरुमा चाहिँ हुँदैन तर अन्तिममा चाहिँ पोल्छ भने चाहिँ फेरि त्यो चाहिँ पित्त थैली सरी यो पिसाब थैलीको पत्थरिया अथवा केटा मान्छेको सवालमा प्रोस्टेटको कारणले गर्दा यो हुने देखिन्छ है त त्यसो हुनाले पिसाब गर्दा पहिल्यै पोल्यो भने इन्फेक्सन थान्ने पछि पोल्यो भने चाहिँ स्टोन अथवा प्रोस्टेटको समस्या थान्नुपर्छ ल त सेकेन्ड भनेको यदि बिरामीले चाहिँ पिसाब गर्दा बाहिरै मेरो पोल्छ भन्नुभयो भने चाहिँ बाहिर छालाको अलिकति सेन्सिटिभ खालको छाला अथवा यौन रोगहरूमा जस्तै कहिले कहिले फोहोर सेतो पानी गइरहेको हुन्छ त्यस्तो कन्डिसनमा पनि पिसाब पोल्न सक्छ त्यो चाहिँ बाहिरी इन्फेक्सनलाई जनाउँदिन्छ यदि भित्र पोल्छ भन्यो भने यो चाहिँ भित्र पिसाब थैलीलाई जनाउँदिन्छ त्यसो हुनाले यी सबै कुरालाई एनालाइसिस गर्नु पऱ्यो अब हामीले अब त्यसो हुनाले चाहिँ एउटा पिसाब यसरी पोल्दाखेरि चाहिँ के कारणले गर्दा हुनसक्दो रहेछ त एउटा चाहिँ पिसाब थैलीको इन्फेक्सन हुँदो रहेछ अर्को पिसाब थैलीमा स्टोनको कारणले गर्दा हुँदो रहेछ अर्को केटा मान्छे हो भने प्रोस्टेटको कारणले गर्दा हुन सक्दो रहेछ अर्को योनिको सङ्क्रमणले गर्दा जस्तै यौन रोगहरूको कारणले गर्दा हुन सक्दो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ अब यसलाई कसरी पत्ता लगाउने त भन्दा पहिलो कुरा त डाक्टरहरूले पिसाब पोल्यो भने साथै हतारिनु हुँदैन बिरामीहरूको डिटेल रूपमै बुझ्नुपर्छ बाहिर पोलेको कि भित्र पोलेको कि सुरुमा पोलेको कि अन्तमा पोलेको कि अरू अन्य लक्षणहरू के छ के कस्तो छ सेतो पानी जाने छ कि छैन छाला चि योनिहरू चिलाउने समस्या छ कि छैन केटा मान्छे हो भने लिङ्गको टुप्पामा सेतो तपाईँको चाहिँ पिपहरू जस्तो चिज आएको छ कि छैन पिसाब गर्दा बल गर्नुपर्छ कि पर्दैन यी सबै कुरालाई एनालाइसिस गरेर हामीले डायग्नोसिस बनाउँछौँ टेस्टमा चाहिँ एउटा महत्त्वपूर्ण टेस्टमा चाहिँ यसमा हामी युरिन आरिएमई भन्ने पिसाबको सामान्य टेस्ट कल्चर र परिआयो भने भिडियो एक्सरे अथवा अल्ट्रासाउन्ड गरेर हेर्छौँ है त उपचार विधिमा चाहिँ अब यसको त्यसको कारण नै पत्ता लगाउनुपर्छ पिसाब थैलीको सङ्क्रमण हो भने एन्टिबायोटिक दिएपछि केही समयमा आराम भइहाल्छ अब बाहिर योनिहरूको सङ्क्रमण हो भने त्यसको उपचार गर्नु पऱ्यो स्टोन हो भने त्यसलाई हटाउनु पऱ्यो प्रोस्टेट हो भने त्यसको उपचार गर्दाखेरि बिरामी ठिक भएर जान्छ धेरै मात्रामा पानी खानु पऱ्यो पिसाबहरू अड्काएर राख्नु भएन यसले गर्दा पनि पिसाब पोल्ने समस्यामा धेरै फाइदा हुन्छ है त अब पिसाब पोल्ने सम्बन्धी जानकारी मैले तपाईँलाई दिएँ अब कतिपय कुराहरू बुझ्नुभयो होला कतिपय बुझ्नु भएन होला बुझ्नु भएको छ भने लाइक गर्नुहोला बुझ्नु भएको छैन भने कमेन्ट सेक्सनमा राख्नुहोला यस्तै यस्तै रोचक जानकारी लिएर म तपाईँहरूसँग समक्ष फेरि पनि आइ नै रहनेछु आजलाई भने बिदा दिनुहोस् नमस्ते